मेरो फर्स्ट लभ भनौँ अब भलिबलै, किनकि भलिबललाई अब म खोइ आई डोन्ट नो है, तर छोड्न सक्दैन जस्तो लाग्छ क्या अब मैले. कहिलेकाहीँ हामी प्लेयरहरू लाइक इन्जुर्डहरू हुन्छौँ, कहिले पातो दुख्छ, कहिले एङ्कल दुखेको हुन्छ, अनि त्यतिखेर खेल्न सक्दैन. अनि त्यसपछि टिममा त्यो गेम भइरहेको बेलामा टिममा अलिकति पोइन्टहरू अरूहरूको लिड भयो भने आफै गएर खेलौँ जस्तो हुन्छ. सुरु सुरुमा खेल्दाखेरि चाहिँ हातहरू यस्तोहरू दुख्थ्यो, अनि त्यसपछि एकदम ज्यानहरू दुख्थ्यो, अनि अह मम्मी अब म त खेल्दिनँ भनेर भन्थे. मलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ क्विक स्पाइक हो, रिसिभ चाहिँ अलिकति नराम्रो छ मेरो, मलाई चाहिँ फिल हुन्छ त्यस्तो. अनि त्यसपछि अझ मैले राम्रो रिसिभ पुर्याउन सकेँ भए अगाडिको स्पाइकरलाई अझ सजिलो हुन्थ्यो, तर म सुधार्ने छु. के अरे, छोरीलाई पनि चान्स अपर्च्युनिटी दियो भने छोरीले छोरा मान्छे भन्दा पनि धेरै राम्रो गर्न सक्छ. यही 13 साउथ एसियन गेममै पनि के अरे मेडल ल्याउने बढी जसो महिला नै हुनुहुन्छ, त्यही भएर झन् के अरे महिलाहरूले खेल्यो भने झन् फिजिकल्ली फिट हुन्छ, झन् राम्रो हुन्छ. मलाई लाग्छ एकदम बलियो भनेको नै थारू छ, थारूहरू हुन्छ जस्तो लाग्छ. स्पेसली हाम्रो चौधरीहरूको त घुङ्गी त सबैले खान्छन्, त्यही भएर घुङ्गीबाट चाहिँ छुट्टै एनर्जी आउँछ जस्तो लाग्छ मलाई चाहिँ. मलाई पनि एकदम मनपर्छ घुङ्गी चाहिँ, उहाँहरूले पनि राम्रो अपर्च्युनिटी पाउनुभयो भने चाहिँ उहाँहरूले धेरै राम्रो गर्नुहुन्छ. दाई भाइमध्येमा सबैभन्दा लम्बुमै हो. 7-8 क्लास पढ्दाखेरि नै म कति एकदम टल थिएँ कि, अनि अरूहरूले बाँस भन्थे, लम्बु के भन्थे. सुरु सुरुमा चाहिँ कस्तो नराम्रो लाग्थ्यो, अनि पछि चाहिँ छु त भन्छन् भनेर सोच्थेँ. चुकचुक भइरह हुन्छ, किनकि त्यो लास्ट टाइममा के अरे त्यो हाम्रो सर्भिस बिग्रेको कारणले गर्दाखेरि हामी हारेको नि त. त्यो पल चाहिँ एकदम सम्झिरह हुन्छु कि यस्तो न सर हामीले सर्भिस सायद नबिगारे भए हामीले जित्न सक्थ्यौँ भन्ने खालको फिल हुन्छ. इन्टरनेसनलमा चाहिँ अब के अरे आउटडोर हुँदैन, सबै इन्डोर इन्डोर के अरे कमल हलमा मात्र ट्रेनिङ गर्छन्, हामी जस्तो के अरे बालुवामा ट्रेनिङ गर्दैनन्. आउटडोरमा चाहिँ अब के अरे हामीले के अरे हावाहरू चल्छ, अनि त्यसपछि घामहरू लाग्छ, अनि त्यसो अलिकति डिफिकल्ट हुन्छ. बाहिर कन्ट्रीमा चाहिँ अब स्कुल लेभलदेखि नै ट्रेनिङ गर्छन्, स्कुलमै कम्पिटिसनहरू हुन्छ, तर नेपालमा चाहिँ खासै त्यस्तो भएको छैन.